त्यसपछि लिखित निवेदन दिएर गर्ने चलन हुन्छ। हामीले सामान्यतया प्रधानाध्यापकको विद्यालय व्यवस्था समितिको अध्यक्षले स्वीकृत गर्छ र शिक्षकको प्रहले स्वीकृत गर्छ। वर्षको 12 दिन लिन पाइने, तर कुनै पनि शिक्षकको बिरामी विद्यालय नपुग हुने भएमा उपचारका लागि थप 12 दिनसम्म पेस्की बिरामी बिदा दिन सकिने। यसरी पेस्की बिरामी बिदा दिएको कुनै पनि शिक्षकको मृत्यु भएमा त्यो बिदा मिना हुने कडा रोग लागेर उपचार गर्नका लागि शिक्षकलाई 12 दिनसम्म पेस्की बिदा दिन सकिने व्यवस्था गरिएको छ। यी तिन प्रकारका बिदा फेरि हेरौँ। भइपरि आउने बिदा 6 दिन, पर बिदा 6 दिन, बिरामी बिदा 12 दिन। शिक्षकको प्रहले गर्ने, प्रहको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले गर्ने, तर एक पटकमा 3 दिनसम्म भइपरि आउने बिदा र पर बिदा हेड टिचर आफैले पनि लिन सक्ने। त्यस्तै अर्को बिदा छ प्रसुति बिदा। प्रसुति बिदा 98 दिन लेखेँ मैले, तपाईँले नियावली हेर्नुभयो भने 60 दिन छ, तर अरू प्रचलित कानुनमा जेसुकै लेखेको भए तापनि भनेर नयाँ कानुनले ऐनले चाहिँ 98 दिन कायम गरिसकेपछि स्वत हाम्रो 60 दिन चाहिँ 98 दिनमा परिणत हुन्छ। त्यो प्रकारले यसलाई हामी 98 दिन भन्छौँ। अनि सेवा अवधिहरूमा जतिसुकै पटक पनि लिन पाइने व्यवस्था गरेको छ। प्रसुति बिदा 2 पटक होइन, शिक्षा नियमावलीको 7 संशोधनले नियम 106 उपनियम 6 झिकिदियो। त्यहाँ 2 पटक भन्ने शब्द थियो, त्यो शब्दलाई झिकिसकेपछि प्रसुति बिदा जतिसुकै पटक पनि लिन सकिने व्यवस्था गरिएको छ। र शिक्षकको हकमा प्रह र प्रहको हकमा व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्ने व्यवस्था गरिएको छ। यो विधा तल विधा हो। यस्तै अर्को छ प्रसुति स्याहार विधा। प्रसुति स्याहार विधा यो 15 दिन पाइन्छ र सेवा अवधि भरमा जम्मा 2 पटक मात्रै पाइने व्यवस्था गरिएको छ। प्रसुति चाहिँ यहाँ कस्तो गर्छ कानुनले भन्नु छ भने महिला शिक्षक जतिसुकै पटक पनि सुत्केरी हुन पाउँछ, तर पुरुष शिक्षकको श्रीमती 2 पटक भन्दा बढी सुत्केरी हुन नपाउने खालको कानुनी प्रावधान देखिन्छ। भनेको त्यसलाई प्रमोट गरेको छैन, किनभने प्रसुति स्याहार बिदा चाहिँ 2 पटक भन्दा बढी लिन पाइँदैन। यो पनि शिक्षकको हकमा प्र र प्रको हकमा व्यवस्थापन समितिको अध्यक्षले स्वीकृत गर्छ। तलबी विधा हो। र अर्को भनेको क्रिया विधा हो। आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार क्रिया बस्नु परेमा बढीमा 15 दिनसम्म क्रिया विधा दिन सकिने व्यवस्था गरिएको छ। महिला शिक्षकको पति क्रिया बस्नु परेमा त्यो अवस्था पनि महिला शिक्षकले क्रिया विधा पाउने प्रावधान राखिएको छ। यो हिन्दू संस्कार अनुसार श्रीमान क्रिया बसेको छ भने श्रीमती पनि सँगै बस्नुपर्ने र थप जिम्मेवारी पुरा गर्नुपर्ने भएको कारणले गर्दा त्यो प्रयोजनलाई मध्यनजर राख्दै क्रिया विधामा पति क्रिया बस्नु परेको अवस्थामा महिला शिक्षकले पनि पाउने। यी 6 किसिमका विधा के भन्दा 6 किसिमका विधा भइपरि आउने विधा, पर विधा, बिरामी विधा, अनि प्रसुति विधा, प्रसुति स्याहार विधा र क्रिया विधा। यी 6 वटा विधाहरू के हुनुहुन्छ भने तलब पाउने हिसाबले राखिएका विधाहरू हुन्। यसमा शिक्षकको हकमा व्यवस्थापन समितिको अध्यक्षले र हेड टिचरको हकमा व्यवस्थापन समितिको अध्यक्ष र शिक्षकको हकमा हेड टिचरले यी प्रकृतिका विधाहरू स्वीकृत गर्न सक्छ। भने अरू 3 विधाहरू छन्, यी विधा हेड टिचर आफैले स्वीकृत गर्न सक्दैनन्। ती विधाहरू हुन् अध्ययन विधा 3 वर्षदेखि छ, यो स्थायी नियुक्ति भएको 5 वर्ष पुगेपछि सेवा अवधि भरमा
एकैपटक वा पटक पटक गरी बढीमा 3 वर्षसम्म अध्ययन बिदा दिन सकिन्छ। 3 वर्षसम्म अध्ययन बिदा दिन सकिन्छ। यो अध्ययन बिदामा बसेको व्यक्तिले तलब पनि पाउँछ। तर कसरी स्वीकृत हुन्छ भने विद्यालय व्यवस्थापन समितिको सिफारिसमा जिसिएले भन्यो, जिसिए भनेको शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख भन्ने हामीले बुझ्नु पर्यो, एकाइ प्रमुखले यो विधा स्वीकृत गर्छ। र 3 वर्ष भनिए तापनि अध्ययनको अवधि पुरा नभएको अवस्थामा थप 2 वर्षसम्म अध्ययन विधा थप गर्न सकिने प्रावधान राखिएको छ। अर्को विधा हो अशरण विधा। यो पनि सेवा अवधिभरमा 3 पटक पाइन्छ। स्थायी नियुक्ति भएको 5 वर्ष पुगेपछि सेवा अवधिभरमा एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म विदा लिन पाउने व्यवस्था गरिएको छ। सरी, स्थायी नियुक्ति भएको 5 वर्ष पुगेपछि सेवा अवधिभरमा एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्षसम्म अशरण विदा लिन सकिन्छ। यो पनि व्यवस्थापन समितिको सिफारिसमा जिसिए भनेको शिक्षा विकास तथा समन्वय एकाइले दिन सक्ने। अध्ययन विधा चाहिँ तलब विधा हो भने अशरण विधामा तलब पाइँदैन। अशरण विधामा तलब पाइँदैन, यो चाहिँ बेतलबी विधा हो। र यो अशरण विधा चाहिँ सेवा अवधिमा गणना हुँदैन। जुन तलब पाइन्छ सेवा अवधिमा गणना हुन्छ, र जसको तलब पाउने व्यवस्था छैन त्यो सेवा अवधिमा गणना हुँदैन। त्यस्तै अर्को हो बेतलबी विधा छ। यो बेतलबी विधा जम्मा तमाम सेवा अवधिभरमा 5 वर्ष लिन पाइन्छ। यो पनि व्यवस्थापन समितिको सिफारिसमा जिल्ला शिक्षा अधिकारी भनेको समन्वय इकाइ प्रमुखले स्वीकृत गर्छ र नामै बेतलबी बेतलबी विधा पनि भयो। अध्ययन विधा र अशरण विधाको लागि चाहिँ स्थायी नियुक्ति भएको 5 वर्ष पुग्नुपर्छ भने बेतलबी विधाको लागि 5 वर्ष पुग्नु पर्दैन। स्थायी नियुक्ति हुने बित्तिकै बेतलबी विधा लिन पाइन्छ। तर कस्तो व्यक्तिले पाउँछ भने निजको श्रीमान वा श्रीमती वैदेशिक कूटनैतिक नियोगमा खटी गएमा वा नियुक्ति भई गएमा निजको श्रीमान वा श्रीमतीलाई एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्षसम्म बेतलबी विधा दिन सकिने व्यवस्था गरिएको छ। कुन कन्डिसनमा? निजको श्रीमान वा श्रीमती वैदेशिक कूटनैतिक नियोगमा खटी गएमा वा नियुक्ति गएको अवस्था मात्रै बेतलबी विधा पाइने, नभए अन्य अवस्थामा अशरण विधा हामीले लिनुपर्ने हुन्छ। यसरी शिक्षकका विधा 9 प्रकार गरेका छन्। फेरि एकचोटि हेरौँ के भन्दा, भैपर्याउने विधा 6 दिन हुने, पर्व विधा 6 दिन हुने, अनि बिरामी विधा 12 दिन लिन सकिने, त्यस्तै प्रसूति विधा 98, प्रसूति सिआर विधा 15 दिन, सेवा अवधिभरमा 2 पटक मात्रै, अनि क्रिया विधा धर्म संस्कृति र परम्परा अनुसार क्रिया बस्नु परेमा बढीमा 15 दिनसम्म पाउने, र महिला शिक्षकको पति क्रिया बस्नु परेमा समेत महिला शिक्षकलाई यो विधा उपलब्ध गराउन सकिनेछ। अध्ययन विधा 3 वर्ष एकै पटक वा पटक पटक गरी 3 वर्ष दिन सकिन्छ। तर अशरण विधा चाहिँ के हुन्छ, एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष दिन सकिन्छ। अनि बेतलबी विधा 5 वर्ष स्थायी नियुक्ति भएपछि पाइन्छ। स्थायी नियुक्ति भएको 5 वर्ष पुग्नु पर्दैन, तर जम्मा 5 वर्ष पाइन्छ बढीमा। यो पनि बेतलबी विधा हो।
बिरामी बिदामा बसिएन भने बिरामी बिदा सञ्चित हुने भनेर अघि हामीले भनेका छौँ। सञ्चित हुने भनेको बिरामी बिदा यो सञ्चित हुने भनेका छौँ। सञ्चित हुने भनेको तपाईँको सेवाबाट अवकाश हुँदा सञ्चित भएको बिरामी बिदा बापत पैसा पाइने। आशिकाजी है ओके। अब हामी बिदापछि फेरि शिक्षकले पाउने सेवा शर्त र सुविधाकै विषयमा छलफल गरौँ। नियमावलीका धेरै कन्टेन्टहरू ऐनसँग बाजिने भएकोले मुख्य मुख्य कुराहरूलाई मात्रै हामीले नियमावलीमा हेर्नेछौँ। उपदान, उपदान भनेको के हो भन्नुहुन्छ भने कुनै पनि शिक्षक स्थायी नियुक्ति भएको 5 वर्ष पुगेको तर 20 वर्ष नपुगेको अवस्थामा सेवाबाट अवकाश हुने भयो भने, फेरि भन्छु, स्थायी नियुक्ति भएको 5 वर्ष पुगेको तर सेवा अवधि 20 वर्ष नभइकन कुनै पनि शिक्षक सेवाबाट बर्खास्त हुने अथवा राइनम गर्ने भयो भने अथवा अनिवार्य अवकाश भयो भने त्यस्तो शिक्षकलाई यदि 5 वर्षदेखि 10 वर्षसम्म सेवा अवधि काम गरेको भए प्रत्येक वर्षका लागि आखिरी आधी महिनाको तलब दिने, प्रत्येक वर्षका लागि आखिरी आधा महिनाको तलब भनेको 8 वर्ष काम गर्यो भने 4 महिनाको, 9 वर्ष काम गर्यो भने 4.5 महिनाको, 6 वर्ष काम गर्यो भने 3 महिनाको, भनेको 1 वर्ष बराबरी आधी महिनाको तलब दिने, एकमुष्ट दिने हो यो चाहिँ। त्यस्तै 10 वर्षदेखि 15 वर्षसम्मका लागि प्रत्येक वर्षका लागि आखिरी 1 महिनाको तलब, आखिरी भनेको ग्रेड सहितको अथवा खाइपाई आएको तलब भन्ने बुझिन्छ। जस्तै 11 वर्ष काम गरे 11 महिनाको, 12 वर्ष काम गरे 12 महिनाको, 14 वर्ष काम गरे 14 महिनाको भन्न खोजेको यो 1 वर्षको निम्ति 1 महिना बराबरको तलब उपलब्ध गराउँछ भने। त्यस्तै 15 वर्षदेखि 20 वर्षभन्दा कम अवधिको लागि हो भने 20 वर्ष पुगेपछि के हुन्छ, पेन्सन हुन्छ। त्यसैले 20 वर्षभन्दा अगाडि 15 वर्षदेखि 20 वर्षसम्मको लागि हुने प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब उपलब्ध गराउन सकिने व्यवस्था गरिएको छ। भनेको 16 वर्ष काम गर्यो भने 24 महिनाको, 18 वर्ष काम गरेको छ भने 27 महिनाको, 1 वर्ष बराबरी 1.5 महिनाको पाउने व्यवस्था गरिएको छ। यो पहिलो बुझिएन भन्नुहुन्छ, मैले पहिलो भन्नाले केलाई भन्ने बुझिनँ। उपदान भनेको के हो भन्ने आउँछ। कुनै पनि शिक्षक स्थायी नियुक्ति भएको 5 वर्ष पुगेको तर 20 वर्ष नपुगिकन सेवाबाट अवकाश हुने वा राजीनाम गर्यो भने त्यस्ता शिक्षकलाई निश्चित स्किम दिने व्यवस्था गरिएको छ, त्यो उपदान हो। कसरी दिने भन्दा, कुनै पनि शिक्षकले 5 वर्षदेखि 10 वर्षसम्म काम गरेको छ भने स्थायी नियुक्ति भएको 5 वर्ष पुगेको छ र 10 वर्ष पुगेको छैन भने प्रत्येक वर्षका निमित्त आखिरी आधी महिनाको तलब दिने। जस्तै 6 वर्ष पुगे 3 महिनाको, 7 वर्ष पुगे 3.5 महिनाको, 8 वर्ष पुगे 4 महिनाको, यसरी प्रत्येक वर्षको 1 वर्ष अनुभव गरे काम गरे बापत आधा महिनाको तलब दिने। 10 वर्षदेखि 15 वर्षसम्म भयो भने कति समयसम्म भन्ने कुरै आएन, समय त एकपटक भनेको छ मैले, एकपटक दिने हो, समय भन्ने हुँदैन, सिङ्गल एकचोटि जति आउँछ सुविधा त्यो पैसा लिने हो अनि बस्ने हो। त्यसपछि 15 वर्षदेखि 20 वर्षसम्म भए प्रत्येक वर्षका निम्ति आखिरी 1.5 महिनाको तलब, जस्तै 16 वर्ष भए 17 वर्ष मात्र सेवा अवधि हुँदा पेन्सन पाउँछ कि पाउँदैन, 17 वर्षमा पेन्सन पाउँदैन, 20 वर्ष नपुगिकन पेन्सन पाउने व्यवस्था कानुनले गरेको छैन। कुनै पनि शिक्षकलाई कडा रोग लागेको कारण मेडिकल बोर्डले सिफारिस गरेर शिक्षा मन्त्रालयले सेवा जोडिदियो भने चाहिँ 3 वर्ष सेवा जोडिदियो भने पाउन सकिन्छ, नत्र पाउन सकिँदैन। ओके, उपदान फेरि याद गर्नुहोस्। 5 वर्षदेखि 10 वर्षका लागि प्रत्येक वर्षका लागि आखिरी आधी महिना, 10 देखि 15 वर्षसम्म प्रत्येक वर्षका लागि आखिरी 1 महिना, र 15 देखि 20 वर्षसम्म प्रत्येक वर्षका लागि आखिरी 1.5 महिनाको तलब पाउने व्यवस्था गरिएको छ। अब हामी उपदान के भयो, 20 वर्ष पुगेन भने उपदान हुने रहेछ,
तर 20 वर्ष कट्यो भने कोरोना थलिँदा सेवा थप हुन्छ कि हुँदैन भन्नुभएको छ, त्यस्तो व्यवस्था छैन है। 5 वर्षभन्दा कमको लागि बिरामी बिदाको पैसा पाउँछ, अनि तपाईँको नागरिक लगानी कोष सञ्चय कोष कटी भएको पैसा पाउँछ, बिमाको पैसा पाउँछ, अरू कुनै पनि सुविधा उपदान पेन्सन भन्ने सुविधा 5 वर्षभन्दा कमको लागि छैन। बरु हिँड्ने बेला एउटा लेटर अफ थ्याङ्क्स दिने 5 वर्षभन्दा काम गर्नलाई, अरू कुनै सुविधा छैन है। अस्थायीको लागि एकपटक सेवाबाट आउट हुनको लागि सुविधा दिएको थियो, त्यो सुविधालाई एकपटकको लागि मात्रै भएकोले हामीले सुविधा दिएर उहाँलाई विदा गरिसक्यौँ। अहिले अस्थायी शिक्षकले यो सुविधा पाउँदैन। उपदान भयो। अब अर्को छ निवृत्तिकरण, भनेको हामी के भन्छौँ यसलाई, पेन्सन भन्छौँ। सरी, यो पेन्सन पाउने अवस्था अथवा निवृत्तिकरण भनेको के हो भने, हामीले पहिले यसो शाब्दिक अर्थ हेरौँ। निवृत्त, वृत्त भनेको एउटा निश्चित सर्कलभित्र रहेर काम गर्नेछ भने, वृत्त निश्चित ऐन नियम कानुन परिधि उमेर सेवा शर्त सुविधा होइन, वृत्त भयो। ती सबै कुरालाई छोडेर बाहिर निस्क्यो भने वृत्तभन्दा बाहिर निवृत्त, भरण भनेको पालन पोषण गर्ने काम, सेवाभन्दा बाहिर भएपछि पालन पोषणका लागि दिने सुविधालाई हामीले निवृत्त भरण भनेको हौ, रातको लागि पनि छैन। यसको सूत्र छ, यो सूत्रको आधारमा पाइन्छ र तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ यो व्यवस्था के अरे शिक्षक स्थायी भएर गए पनि पेन्सन पाउने व्यवस्था छैन, योगदानमा आधारित पेन्सन प्रणाली छ भन्न सक्नुहुन्छ। तर कुरा के हो भने, योगदानमा आधारित पेन्सन प्रणाली प्रभावकारी रूपले कार्यान्वयन भइ नसकेको अवस्थामा तपाईँहरूले यो सेवा सुविधा पाउने भन्ने मेरो मागदावी छ। यसको सूत्र छ पेन्सन पाउने सूत्र, के भन्दा जम्मा नोकरी वर्षलाई आखिर महिनाको तलबले गुणा गर्ने र 50 भाग गर्ने। त्यसो गर्दा जति रकम हुन आउँछ सो रकम चाहिँ निवृत्ति भरण बापत मासिक, अघि हामीले के थियो उपदान एकमुष्ट पाउँथ्यो भने निवृत्ति भरण चाहिँ के हुन्छ मासिक रूपमा पाउन सक्छ। तर समानताका शिक्षकको सुरु तलबको भन्दा बढी र आधाभन्दा कम हुने छैन। मास्टर सूत्र दिउँ हामीले, त्यो सूत्रको कार्यान्वयन गर्दा कुनै पनि शिक्षकको बेसिक सेलरी जुन छ सुरु तलब त्योभन्दा बढी हुने छैन। जस्तै प्राथमिक तहको शिक्षकको सुरु तलब 30,000 हो भने प्राथमिक तहका शिक्षकको अरू 30,000 बढी जति सेवा गरे पनि 30,000 बढी चाहिँ पेन्सन नहुने र त्यसको आधाभन्दा कम पनि नहुने, भनेको 30,000 आधा 15,000 कम पनि नहुने व्यवस्था गरिएको छ। फर्मुला जति आए पनि आधाभन्दा कम पनि नहुने र सुरु तलबभन्दा बढी पनि नहुने। यो फर्मुला याद गर्नुहोस् है, शिक्षकलाई सेवाबाट के अरे निवृत्तिबाट पाउने सूत्र के हो भने, शिक्षकको निवृत्त भरण वा पेन्सन पाउने सूत्र कुन हो भने, जम्मा नोकरी वर्षलाई आखिरी महिनाको तलबले गुणन गरेर 50 भाग गर्दा जति रकम हुन आउँछ त्यो रकम चाहिँ के हो भन्दा निवृत्त भरण बापत पाउने रकम हो। उपदान एकपटक मात्र दिइन्छ, एकमुष्ट पाइन्छ भने निवृत्त भरण मासिक रूपमा महिने पछि पाउने हो। कुनै पनि शिक्षकले 50 डिभाइडले भनेको सरदर 50% पेन्सन भनेको खाइपाएको तलबको 50% हुनुपर्छ भनेर 50 गरेको हो, यो फर्मुला हो। अब यसलाई 100 गर्न मिलेन त, 100 गर्यो भने कम भइहाल्छ होइन, त्यसले गर्दा एभरेजमा 50 राख्न खोजिएको हो। यो पेन्सन पाउन थालेको कुनै पनि शिक्षक 7 नपुगै मृत्यु भएमा निजको इच्छाइएको व्यक्तिले, भनेको परिवारले अथवा इच्छाइएको व्यक्तिले 7 नपुगुन्जेलसम्म पुरै र 7 पुगेपछि आधा उप के भन्छ पेन्सन निवृत्तबाट लिन पाउने व्यवस्था गरिएको छ। जस्तै म पेन्सन खान थालेँ, मानव म अहिले पेन्सन कति खान्थेँ, मेरो पेन्सन 40,000 आयो, पेन्सनमा 40,000 खान थालेँ, तर 7 नपुग्दै म मरेँ भने
मेरो इच्छाइएको व्यक्तिले 7 वर्षसम्म चाहिँ त्यो 40,000 खाने र 7 वर्ष पुगिसकेपछि त्यसको आधा भनेको 20,000 मात्रै खाने व्यवस्था गरिएको छ। त्यस्तै अर्को हामीले शिक्षकले पाउने सेवा